था था हेलो, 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 नमस्ते सबैजनालाई आज आज भन्नाले अघि पनि आएको लाइभ फेरि पनि लाइभ आएको छु भर्खर एउटा गीत रिलिज भएको छ मेरो आफ्नै च्यानलबाट त्यही इन्फर्म गर्नको लागि हजुरहरू आज फेरि पनि लाइभ आएको छु र लाइभ भिडियो सबैजनाले सेयर गरिदिनु होला ग्रुपहरूमा सेयर गरिदिनु होला र धेरै माझ पुर्याइदिनु होला भन्न चाहन्छु र सबैजना आफ्नो घरमा हुनुहुन्छ होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त आज चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट नयाँ गीत रिलिज भएको छ गीत रिलिज भएको छ तिमी बिना भन्ने गीत रिलिज भएको छ क कसै सुन्नुभयो सुन्नुभएको छ छा कि छैन कमेन्ट गर्नुहोला सुन्नुभएको छैन भने अहिले भर्खरै सुनिदिनु होला मेरो आफ्नै युट्युब च्यानलमा रहेको छ तिमी गी बिना भन्ने गीत यो गीत चाहिँ हाम्रो नगेन्द्र श्रेष्ठ अङ्कलको कम्पोजिसन रहेको छ अनि यो गीत चाहिँ हाम्रो नगेन्द्र श्रेष्ठ अङ्कलले कम्पोज गर्नुभएको छ अनि लिरिक्स चाहिँ हाम्रो रचना प्रधान आन्टीले गर्नुभएको छ अङ्कल आन्टीले गर्नुभएको छ होइन अनि एरेन्ज गर्नुभएको छ राहुल प्रधान सरले अनि हाम्रो मोड मोडल मोडलहरू चाहिँ हुनुहुन्छ रितु पौडेल दिदी र डे डेभिड सुबेरी दादा हुनुहुन्छ अनि एडिटिङ गर्नुभएको छ माधव बाल बास क्यामेरा खिच्नु भएको छ एभएस बज्राचार्य गाह्रो गाह्रो नाम रहेछ र डिरेक्सन गर्नुभएको छ हाम्रो प्रहिल कार्की कार्कीदाले स्टुडियो चाहिँ स्टुडियो वान स्टुडियो वान रहेको छ कसले सुन्नुभयो सुन्नुभएको छ कि छैन कमेन्ट गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ साउदी अरेबियाबाट भन्नुभएको छ याम लामा बमजन टिकटक पनि बनाइदिनु होला मैले टिकटकमा अपलोड गरिसकेको छु थोरै सानो क्लिप अपलोड गरिसकेको छु प्लिज टिकटक पनि बनाइदिनु होला र आज भर्खरै रिलिज भएको गीत छ यो चाहिँ अघि पाँच बजे रिलिज भएको थियो हजुरहरू क कसले सुन्नुभयो सुन्नुभएको छ कि छैन कसैले कमेन्ट नै गर्नु भएन क्या प्लिज कमेन्ट गरिदिनु होला सुन्नुभएको छ कि छैन तिमी बिना भन्ने गीत छ भर्खरै रिलिज भएको छ मेरो आफ्नै च्यानलबाट अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानलको नाम चाहिँ त्यही हो रचना रिमाल नै रहेको छ र यो यो गीत गाउन दिनुभएकोमा चाहिँ म हाम्रो नगेन्द्र श्रेष्ठ अङ्कललाई एकदम एकदम मनैदेखि यू भन्न चाहन्छु यति राम्रो कम्पोजिसन छ होइन म एकदम खुसी लागेको छ यो गीत गाउन पाउँदाखेरि क्लासिकल खालको गीत होइन एकदम खुसी लागेको छ हाम्रो प्रहिल कार्की दादालाई पनि थ्याङ्क यू भन्न चाहन्छु यहाँबाट र सबै हाम्रो सबै यो गीतको टिमलाई सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु यति राम्रो बनाइदिनु भयो <coughs> सुन्नु भएको छैन भने सुनिदिनु होला तिमी बिना भन्ने मैले सुनेको छु भन्नुभएको छ मनसुन खनालले हुन्छ थ्याङ्क यू सुने दामी छ भन्नुभएको छ सुन्नुभएको छ भने सेयर पनि गरिदिनु होला है सुन् सुनेपछि सेयर पनि गरिदिनु होला प्लिज सेयर गरिदिनु होला सुनिसकेँ मैले बुनु तिमी बिना हरेक पल भन्नुभएको छ <coughs> सचिन सङ्गीत सुने हेरे पनि रचना बु भन्नुभएको छ थ्याङ्क यू दादा सेयर गरिदिनु है पेजमा भोलि गरिदिनु है सेयर चाहिँ विजय बान्थवा सो स्विट युर भोइस भन्नुभएको छ थ्याङ्क यू सो मच अनुप भट्टराई मैले सुने है सच अ स्विट सङ्ग भन्नुभएको छ यू मिस यू राम्री सिङ्गर भन्नुभएको छ थ्याङ्क यू स्विट भोइस भन्नुभएको छ दिलीप लामी चानेजीले यू भेरी नाइस सङ भन्नुभएको छ अभिपूजा पाण्डे उहाँलाई पनि थ्याङ्कयू सबैजनालाई थ्याङ्क यू है राम्री धेरै धेरै प्रगतिको शुभकामना तिमीलाई भन्नुभएको छ यू थ्याङ्क यू दादा थ्याङ्कयू ड्युटीमा छु अहिले रुम गएर सुन्यो हुन्छ सुन्नु होला है तिमी बिना भन्ने गीत छ मेरो आफ्नै युट्युब च्यानलमा सबैभन्दा टपमा छ होला सायद यो भिडियो आज भर्खरै अपलोड भएको छ मैले सुनेको छैन भन्नुभएको छ गणेश पौडेलले सुनिदिनु होला सुन्नुभएको छैन भने समीक्षा दाहाल सुन्यो भन्नुभएको छ थ्याङ्क्यु सुनिदिनु होला है सबैजनाले सुनिदिनु होला <coughs> सुमधुर आवाज कि धनी प्रिय बहिनी रचना रिमालको दसैँको गीत रित्तो मजेरी छिट्टै आउँदैछ प्रतीक्षा गर्नुहोला भन्नुभएको छ हाम्रो आरजे धर्मेन्द्र श्रेष्ठ दादाले अँ छिटै आउँदैछ है यो गीत पनि प्रतीक्षा गर्नु होला हाम्रो स्काई टिभी स्काई टिभी होला स्काई टिभी नेपाल के के थियो स्काई टिभी युट्युब च्यानलबाट आउँदैछ लोकगीत छ एकदमै फरक खालको रहने खालको गीत छ प्रतीक्षा गर्नु होला अनि सन्जु पौडे लट्स अफ लभ ब्लेस यु बुनु मैले नै सुन्या हो बट मेरो कमेन्ट पढेन हो हुन्छ थ्याङ्क यू टिक दिदी टिकटक पनि बनाइदिनु होला है क कसले टिकटक बनाउनु भयो त टिकटक बनाउनु भएको टिक कसले छ कमेन्ट गर्नु होला र सुन्नु भएको छैन भने अहिले अहिले नै गएर युट्युबमा सुन्नु होला र म चाहिँ फेसबुक लाइभबाट आएको भनेर कमेन्ट गरिदिनु होला है म सबैको कमेन्ट रियाक्ट गर्छु प्लिज सबैजनाले गएर कमेन्ट गरिदिनु होला सेयर पनि गरिदिनु होला त्यही हो मैले नि हेरेको थिएँ आज रचना बुनु राम्रो लाग्यो सङ्ग बधाई छ रचना बुनुलाई म साउदीबाट हेर्दैछु यो लाइभ सो भन् थ्याङ्क यू सो मच थ्याङ्क यू सेयर गरिदिनु होला लाइभ भिडियो सबैजनाले सेयर गरिदिनु होला हेलो रचना दिदी फ्रम रिसु रिमाल हेलो रिसु हेलो एकदम रिसुलाई मैले एकदम मिस गरेको छु है दिदी भनिदिनु होला टाइपिङ त ता दिदीले नै गर्नुभएको होला आ... कमेन्ट एकदम धेरै आइरहेको छ कुनै कमेन्ट स्किप भयो भने आ... होला कोही पनि र आज चाहिँ फादर्स डेको दिन छ सबैजनालाई आ... आ... ह्याप्पी फादर्स डे आ... <coughs> रचना ब्लेस ब्लेस्यू भन्नुभएको छ थ्याङ्क यू हेलो रचना लट्स अफ लभ भन्नुभएको छ यू सो मच वाओ सो स्विट भोइस गट ब्लेस यू भन्नुभएको छ यू रचना रिमाल बुनुको खुसी हुन्छु भन्ने गीत पनि आउँदैछ है खुसी हुन्छु भन्ने गीत पनि आउँदैछ हाम्रो फोटो फिल्ममा को फोटो फ्रिममा कभर कम्पिटिसन विनर दादाहरूसँग मैले गीत गरेको छु बधाई छ एक लाइन सुनौँ त बुइनी भन्नुभएको छ हाम्रो लक्ष्मण दाईले <laughs> लक्ष्मण दाईले अपलोड गरिदिनु भएको यो भिडियो चाहिँ स्पेसल्ली हाम्रो लक्ष्मण दाईलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु ठ्याक्कै टाइममा अपलोड गरिदिनु भयो भिडियो कस्तो कुकुर भुकेको है <laughs> बाहिर आ... आ... रिलेटेड फादरको एउटा सङ गाउनु नि भन्नुभएको छ हुन्छ म गाउँछु मैले चाहिँ हाम्रो बाबालाई पनि एकदम मिस गरेको छु अघि फोन गर्नुभएको थियो मेरो बाबाले मैले उठाउनु पाइनँ स्टुडियोमा भएको कारणले हाम्रो दिदीले दी मेरो दिदीले दी पनि हेर्दै हुनुहुन्छ अहिले लाइभ बाबालाई पनि देखाउनु होला दिदी देखा ल <laughs> बाबाको गीत भन्नुभएको छ बाबाको गीत पनि सुनाउँछु र अहिले भर्खरै रिलिज भएको गीत पनि मैले सुनाउने छु पहिला चाहिँ बाबाको गीत सुनाउँछु यो गीत चाहिँ हाम्रो विश्व नेपाली दादाले गाउनु भएको छ हजुरहरूले भएको छैन भने भर्खरै गएर सुन्नु होला युट्युबमा बाबाको दुई पैसा जागिर भन्ने गीत छ यो गीत चाहिँ मैले फिमेल भर्जन गाएको छु र चाँडै नै यो गीत पनि आउँदैछ थोरै सुनाउँछु है त बाबाको दुई पैसे जागे काला कोट सरकारी सपना पूरा भाइ लाउने धोको बाबाको दुई पैसे जागे कालाकोटे सरकारी, का्याङ्क यू फेरि पनि बन भन्न चाहन्छु सबैजनाले लाइभ भिडियो सेयर गरिदिनु होला र मेरो अरू गीतहरू पनि धेरै गीतहरू आउँदैछ हाम्रो शिशिर योगी सरसँगको पनि गीत आउँदैछ अनि अहिले हाम्रो शिशिर योगी सरले पनि हेर्दै हुनुहुन्छ लाइभ भिडियो अनि त्यसपछि हाम्रो बसन्त सापकोटा अङ्कलसँग गाएको मैले गाएको सुन्न पियारी भन न पियार भन्ने गीत पनि आउँदैछ हाम्रो बसन्त सापकोटा अङ्कलको युट्युब च्यानलबाट आउँदैछ भदौ आठ गते अनि त्यसपछि चाहिँ त्यसपछि हाम्रो सरोजली दादा र मैले गाएको गीत पनि आउँदैछ हाम्रो अर्जुन पोखरेल सरको कम्पोजिसनमा रहेको छ त्यो गीत पनि आउँदैछ गजब टिभीमा आउँदैछ सबैजनाले प्रतीक्षा गर्नु होला बाह्र गते आउँदैछ त्यो गीत चाहिँ चाँडै आउँदैछ आठ गते हाम्रो वसन्त सापकोटा अङ्कल र मैले गाएको आउँदैछ र बाह्र गते चाहिँ सरजली दादा र मैले गाएको आउँदैछ है सबैजनाले प्रतीक्षा गर्नु होला र मेरो आफ्नै युट्युब च्यानलमा पनि भिडियोहरू धेरै आउँछ अब आइरहेको छ हाम्रो नवीन कार्की दादासँग पनि अरू गीतहरू आउँदैछन् चाँडै नै हाम्रो नवीन कार्की दादा कम्पोजमा प्रवीण बेगल दादा र मैले गाउने गीत पनि छिट्टै आउँदैछ साथै अर्को गीत पनि आउँदैछ अलैँची बारी भन्ने गीत पनि आउँदैछ त्यो गीतमा चाहिँ गीत म पनि हुन्छु सायद भिडियोमा म पनि हुन्छु होला <coughs> र फेरि पनि सबैजनाले भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु अनि तिमी बिना भन्ने गीतको कसै सुन्नुभयो त आज आज भर्खरै रिलिज भएको अघि पाँच बजे रिलिज भएको छ गीत चाहिँ हजुरहरूले भएको छैन भने सुनिदिनु होला अरुणा न बजाउन या म झुकिन्छु क्या गीत गाउँदा बजायो भने चाहिँ बोल्दा झुकिन्न कि गीत गाउँदा झुकिन्छ तिमी बिना तिमी बिना एकैछिन मलाई हर हर पल, हर, जन, हर पल हर हरेछण केवल दुखी रहन्छ मुटुमा

आज अघि पाँच बजे रिलिज भएको छैन रिलिज भएको <laughs> छ हजुरहरूले सुन्नुभएको छैन भने प्लिज सुनिदिनु होला अहिले गएर सुनिदिनु होला को को फेसबुक लाइभबाट हेर्न जानुहुन्छ कमेन्ट गरिदिनु होला त्यहाँ गएर र जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनु होला अनि मिनरल वाटर र गीत अहिले पनि ट्रेन्डिङमै छ हजुरहरूले धेरै माया गरिदिनु भएको छ मिनरल वाटर र गीत पनि सुन्नुभएको छैन भने सुनिदिनु होला धेरैजनालाई चाहिँ मैले मैले पनि गाएको भनेर चाहिँ थाहा छैन तर मैले पनि गाएको छु मिनरल वाटर गीत चाहिँ हजुरहरूले सुनिदिनु होला मेरो चाहिँ बिचबाट छ अनि त्यही हो सपोर्ट गरिदिनु होला धेरैभन्दा धेरै माया गरिदिनु होला धेरै मिठो नानु सरस्वती भन्नुभएको छ हाम्रो नगेन्द्र श्रेष्ठ अङ्कल यो तिमी बिना गीतको कम्पोज गर्नुभएको हो उहाँले चाहिँ एकदम म चाहिँ एकदम उहाँको कम्पोजिसनको ठुलो फ्यान हो अङ्कललाई पनि थ्याङ्क यू भन्न चाहन्छु मलाई यो गीतमा मलाई यो गीत गाउन दिनुभएकोमा अनि सबैजनालाई थ्याङ्क यू गीत सुन्नुभएको छैन भने फेरि पनि भन्छु सुनिदिनु होला युट्युबमा गएर तिमी बिना भन्ने गीत छ यो चाहिँ अलिक क्लासिकल टाइपको गीत छ सुनिदिनु होला मेरो आफ्नै युट्युब च्यानलमा रहेको छ र मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भए गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिदिनु होला यु आर गुड सिङ्गर एन्ड भेरी नाइस कम्पोजिसन आई रियली एप्रिसिएट यु एन्ड आई सल्युट यु सल्युट यु भन्नुभएको छ थ्याङ्क यू अरुण पल हजुरको कमेन्टको लागि थ्याङ्क यू यस्तै राम्रो कमेन्ट गर्नुभएकोमा तिमी बिना तिमी बिना लेखेर पनि सर्च गर्न सक्नुहुनेछ यो गीत सुनिदिनु होला मेरो आफ्नै युट्युब च्यानलमा रहेको छ र मेरो अरू गीतहरू पनि मेरो युट्युब च्यानलमा छ धेरै छ सुनिदिनु होला तिमी गाना निकाल मात्र हामी जबरजस्ती गरेर नि सुन्नेछौ नि चिन्ता नगरी ना नयाँ नयाँ तिमी जस्तै सुन्दर गाना सुन्न पाऊ हुन्छ यू थ्याङ्क्यु यू सपोर्ट गरिदिनु होला सुनेर सेयर गरिदिनु होला आज रिलिज भएको सङ ट्रेन्डिङमा पर्छ है गाइज भन्नुभएको छ आरब पाण्डेले कसरी मेरो च्यानलमा अहिलेसम्म भिडियो ट्रेन्डिङमा आएको छैन हजुरहरूले त्यही हो सपोर्ट गरिदिनु होला ट्रेन्डिङमा त अब आउँछ कि आउँदैन थाहा छैन तर धेरैभन्दा धेरै सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला कस्तो लाग्छ हजुरहरूलाई र रा अरू पनि धेरै गीतहरू मेरो च्यानलमा आउँ आउने नै छ एक हप्ता दुई हप्तामा आउने नै छ र आज चाहिँ हाम्रो सुटिङ थियो हाम्रो ओम सुनार दादा ओम सुनार दादा अनि टेकेन्द्र दादा अनि रेखा दिदी र मैले गाएको गीत छ एउटा त्यो गीतको सुटिङ भइसकेको छ र चाँडै नै त्यो गीत पनि आउँदैछ शुक्रबार आउने कुरा थियो सायद शुक्रबार आउँछ होला त्यो गीतको पनि प्रतीक्षा गर्नु होला आज चाहिँ म सुटिङबाटै आएको हो आ... <coughs> र यो गीत चाहिँ यो तिमी बिना भन्ने गीत चाहिँ धेरै पेजबाट पनि सेयर गरिदिनु भएको थियो अघि नै पनि सबैजनालाई पेजबाट सेयर गरिदिनु भएकोमा पनि थ्याङ्क यू भन्न चाहन्छु यसरी नै सपोर्ट गरिदिनु होला सबैजनाले सपोर्ट गरिदिनु होला भिडियो फेरि पनि भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु लाइक भिडियो सेयर गरिदिनु होला हेर्ने त घटिसक्नु भयो घरमा कोही घटिसक्नुभयो एकछिन तिमीलाई माया गरमला यो गीत चाहिँ रिक्वेस्ट गर्नुभयो हाम्रो सरोजोली दादा र अस्मिता अधिकारी दिदीले गाउनुभएको मलाई पनि एकदम मन परेको गीत थियो सबैजनाले सुन्नुभएको छैन भने सुन्नु होला एकदम राम्रो गीत छ हाई वाचिङ फ्रम युएसए वी विल सपोर्ट भन्नुभएको छ थ्याङ्क यू सो मच थ्याङ्क यू हजुरको सङ मलाई सबै मनपर्छ भन्नुभएको छ थ्याङ्क यू फेरि पनि भन्न चाहन्छु तिमी बिना गीत भएको छैन बहर भने सुनिदिनु होला मेरो आफ्नै युट्युब च्यानलमा रिलिज भएको छ र अरू पनि धेरै गीतहरू भर्खर भर्खरै रिलिज भएको गीतहरू धेरै छ काफल गेडी कुटुक्कै लैजास सुटुक्कै मुलाई भन्ने गीत कमेन्ट गर्नुभएको छ दीपक दिपक भुसालजीले हुन्छ म सुनाउँछु हाम्रो चेतना दादा र मैले गाएको गीत छ रात जोन छेत्री टेक माई नेम प्लिज भन्नुभएको छ मैले लिइसकेँ है हजुरको नाम सुमन पोखरेल हाई हेलो बहिनी आवार्यू म ठिक छु हजुरलाई कस्तो छ नमस्ते जतिपटक सुने पनि सुनम सुनम लाग्छ र तिम्रो गीत भन्नुहुन्छ यू सो मच हेलो हेलो भन्नुभएको छ खेमराज आचार्य हेलो नमस्ते एउटा पुरानो नेपाली सङ्ग गाउनु न प्लिज हुन्छ म सुनाउँछु तिमी बिना गीतको लिङ्क ए अन्त नि बिर्सेछु मैले लिङ्कले लिङ्क त अघि नै दिन्छु भनेको बिर्सेछु हुन्छ म यहाँ कमेन्टमा पिन गरेर राख्छु हजुरहरूले लिङ्कमा थिचेर जानु होला है त बाए बाए। आ, ला कसरी गर्ने ए भयो भयो मैले कमेन्ट पिन गरिसकेको छु हजुरहरूले यो लिङ्कमा गएर हेर्न सक्नुहुने कमेन्ट गरिदिनु होला हजुरहरूलाई कस्तो लाग्छ र फेसबुक लाइभबाट को जानुभएको छ जानु होला अनि मेरो मैले गाएको गीतहरू अरू पनि धेरै गीतहरू सबै सुनिदिनु होला धेरै गीतहरू छ कुनै गीत छुट्याएँ भने कोही पनि नरिसाइदिनु होला मैले भन्न छुट्याएको हजुरहरूले सबै गीत सुनिदिनु होला खोजेर हाम्रो गीत पनि गाउन भन्नुभएको छ गाउनु पर्यो बहिनी भन्नुभएको छ किशोर दाईले हुन्छ म सुनाउँछु कोसँग बोलु मनको गाँठो फुकाएर भन्ने गीत सुनाउँछ है त थोरै कोसँग <laughs> बोलु <laughs> मनको गाँठो फुकाएर तिर्खा तिर्खा जमाना जमाना छ छ तिर्खा बोलु मनको फुकाएर थ्याङ्क थ्याङ्क्यु अनि अरू गीत पनि छ काफल गेडी कुटुकै लैजाऊ सुटुकै यो गीत पनि सुनिदिनु होला हाम्रो चेतन बोरा दादाको युट्युब च्यानलमा रहेको छ चेतन बोरा युट्युब च्यानलमा छ अनि अरू गीत तिजको गीत पनि छ हाम्रो आम... हाम्रो रमा दिदीले सङ्गीत गर्नुभएको शब्द सङ्गीत तिजको गीत चाहिँ के छ भने माइती घर हे आमा यो तिजमा आउँदिन घर छ यो गीत चाहिँ लिरिकल भिडियो छ तर एकदम राम्रो गीत छ सुनिदिन हामी तिनजनाले गाएको एलना दिदी समीक्षा बहिनी र मैले गाएको गीत पनि सुनिदिनु होला हजुरहरूले सुन्नुभएको छैन भने र सरोजोली दादालाई फेरि पनि यू भन्न चाहन्छु गीत गीतमा भएकोमा यो गीतमा यो गीत गाउन दिनुभएकोमा अनि यो गीत चाहिँ त्यसको गीत चाहिँ दिपक शर्मा सरले कम्पोज गर्नुभएको छ र घनश्याम ओली सरले शब्द लेख्नु भएको छ र अरू गीत पनि धेरै छ मेरो माया हार होइन भन्ने गीत पनि मेरो आफ्नै च्यानलमा छ एक चिम्टी सिन्दुर भन्ने गीत पनि सुनिदिनु होला अनि भर्खरै आज रिलिज भएको तिमी बिना गीत सुनिदिनु होला मैले यहाँ कमेन्टमा पिन गरेर राखेको छु हजुरले यो कमेन्ट यो कमेन्टमा यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ च्यानल सब्सक्राइब नि गरेको छु मैले पहिले नै भन्नुभएको छ हुन्छ थ्याङ्क यू आँ... अरू गीत पनि सुनिदिनु होला माया गर्छु धेरै भन्ने गीत पनि छ रमेश रमेश बानिया दादा र मैले गाएको त्यस्तो माया गर्छु तिमीलाई भन्ने गीत पनि छ युट्युबमा सुनिदिनु होला अनि भन्ने गीत पनि छ अनि तिहारा पोइ भन्ने गीत पनि छ लोकगीत त्यो पनि सुनिदिनु होला धेरै गीतहरू छ मैले कुनै गीत छुट्याएँ भने एकदम माफी माग्न चाहन्छु रुमाला चिनो भन्ने गीत पनि सुनिदिनु होला फोटो फेरिमा गीत पनि सुनिदिनु होला रुमाला चिनो चाहिँ ची मेरो फर्स्ट रेकर्डेड सङ थियो रिलिज ढिलो भए पनि रेकर्डेड सङ चाहिँ फर्स्ट थियो अनि लेगबेसीमा रमाउँछु भन्ने गीत पनि लेगबेसीमा रमाउँछु भन्ने चाहिँ मेरो रिलिज भएको चाहिँ फर्स्ट होला सायद भिडियो रिलिज भएको चाहिँ हाम्रो क्रिस पाण्डे दादाको एकदम मेरो गर्लफ्रेन्डले पनि हेर्दैछ प्लिज एउटा मिठो प्लिज भन्नुभएको छ तिम्रो जस्तो मोटो मेरो पनि तिम्रो जस्तो माया मेरो पनि नबोलाऊ मलाई निठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मोटो मेरो पनि थ्याङ्क यू थ्याङ्क्यु फोटो फेरिमा चर्किएको ऐना सरी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि टुट्यो हाम्रो माया सुख माया गने मेरो दिल तोड़ी दुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फेरि कैले मिलन कैले बिछोड माया फेरि थ्याङ्क यू मिनरल वाटर पनि सुनाउँछ है त केटा मुन्छे जातै नै भैगो नि राम्री केटी

थ्याङ्क यू भन्न चाहन्छु लाइभ हेरिदिनु भएकोमा अन्तिमसम्म अहिलेसम्म लाइभ हेरि हेरिराख्नु भएको छ सबैजनाले र फेरि पनि भन्न चाहन्छु भर्खरै मेरो अघि भर्खरै रिलिज भएको छ तिमी बिना भन्ने गीत मेरो आफ्नै युट्युब च्यानलमा मैले यहाँ लिङ्क पनि राखेको छु पिन गरेर हजुरहरूले सुन्न सक्नुहुनेछ लिङ्कमा गएर उतिर पोइ एकचोटि जाओस् न जब केटो ते तनी यो गीत मलाई एकदम अहिले घाँटी गाह्रो भइरहेछ भित्र भाँसेको जस्तो भइरहेछ सरी मिस्टेक भयो होला एकदम सरी मेरो बाबा आकाश हो घामको किरण छर्ने संसारमा सबभन्दा मलाई माया गर्ने सरी यो गीतको लिरिक्स मलाई आउँदैन हाम्रो एल्ना दिदीले गाउनुभएको छ यो गीत बाबाको गीत हजुरहरूले सुन्नुभएको छैन भने सुनिदिनु होला हाम्रो नरेश खाती दादा र एल्ना दिदीले गाउनुभएको छ सुनिदिनु होला सबैजनाले उहाँहरूको गीत पनि मन पर्यो भने सेयर गरिदिनु होला रुमाला चिनो भन्ने गीत भन्नुभएको छ हुन्छ म सुनाउँछु है त रुमाला चिनो देन कान्छ पसिनाउँदा पुछौँला तस्बिर खिची पठाउन कान्छ सम्झना सम्झनाउँदा हेरौँला तस्बिर खिची पठाउन कान्छ सम्झना आउँदा हेरौँला थ्याङ्क यू थ्याङ्क यू सो so मच यू र अन्तिममा के भन्न चाहन्छु भने सबैजनालाई स्टे सेफ भन्न चाहन्छु र तिमी बिना भन्ने गीत भर्खरै रिलिज भएको गीत सुनिदिनु होला मेरो आफ्नै च्यानलमा रहेको छ र अरू अन्य गीतहरू पनि धेरै गीतहरू रिलिज भएको छ सबै सुनिदिनु होला अनि सबैजनाको गीत सुनिदिनु होला सबैजनाको गीतमा कमेन्ट गरिदिनु होला कस्तो लाग्छ हजुरहरूलाई गीत मैले गएको गीतहरू मन पऱ्यो भने सेयर गरिदिनु होला प्रतिक्रिया दिनु होला कस्तो केही सुधार्ने कुरा छ भने भनिदिनु होला कमेन्टमा म कमेन्ट पढ्छु अनि सुधार्ने कुराहरू भनिदिनु होला र मबाट आज बोल्न केही गल्ती भएकोमा माफ गरिदिनु होला सरी सबैजनालाई आयो चेली माइती सम्झेर भन्ने गीत भन्नुभएको छ हुन्छ म यो यो सुनाएपछि चाहिँ यो लास्ट है अब अनि चाहिँ म लाइभबाट बिदा हुन्छु थोरै सुनाउँछु है आयो चेली माइती सम्झेरा तीजको बेलेमै धितम रन्जिल कम्मर भाच्ने हो रामाइल त घिन घिन मदल घिन घिन मदल लाउन बजाई सुरु सुर सुरमा नाचने बेला हलका ला जई बिहे गरी पठाउँछन् छोरीलाई घर खान तीजमा फेरि बोलाउँछन् माइती दर <inaudible> बिहे गरी पठाउँछन् छोरीलाई गर खान तिजमा फेरि बोलाउँछन् माइती खान थ्याङ्क यू नरो नरो निर्माया पनि सुनिदिनु होला नरो निर्माया नरो निर्माया हाम्रो खेम सेन्चुरी दादा मैले गाएको गीत हो यो चाहिँ हजुरहरू सुन्नुभएको छैन भने यो पनि सुनिदिनु होला र र सबैजनालाई थ्याङ्क यू मेरो लाइभ हेरिदिनु भयो अन्तिमसम्म र अब चाहिँ मैले लाइभबाट बिदा माग्नुपर्ने हुन्छ हजुरहरू सबैजनालाई फेरि पनि एकदम हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु र गीत सुनिदिनु होला तिमी बिना भन्ने गीत मेरो आफ्नै युट्युब च्यानलमा रहेको छ धेरैचोटि भन्छ क्या हजुरहरूलाई झर्को पनि लागिसक्यो होला आफ्नै युट्युब च्यानलमा रहेको छ भर्खरै रिलिज भएको छ हजुरहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला प्रतिक्रिया दिनु होला र सुधार्ने कुराहरू केही छ भने पनि लेखिदिनु होला र सबैजनालाई यू र स्टे सेफ भन्न चाहन्छु थ्याङ्क यू सबैजनालाई अनि अब चाहिँ म बिदा माग्न चाहन्छु थ्याङ्क यू हस्त नमस्ते थ्याङ्क यू फर वाचिङ गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन